हजुर धन्यवाद। हामीले आसन गर्नलाई नै जोड्न चाहन्छु प्रदेश फुटबल संघका सदस्य आदरणीय ज्ञानबहादुर राईज्यूलाई पनि म मञ्चमा आई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। गर्नलाई नै जोड्न चाहन्छु हाम्रा आदरणीय समाजसेवी कपिल अरियालज्यूलाई पनि म पूजा विधि गरेर अब हामी दुईवटा सिली मित्रहरूलाई जानकारी गरौँ। हामी एकमुष्ट रूपमा हामीले हिजोबाट हामी आज प्रतियोगिता नभई हाम्रो सिली संरक्षण गर्ने उद्देश्यले यो कार्यक्रममा आयोजना भएको कुरा हामीले हिजोबाट यहाँलाई उद्घोष गरिरहेका छौँ र हामी सुरुमा चासुङ सिली प्रस्तुत गर्ने मुष्ट रूपमा चासुङ सिली प्रस्तुत गर्ने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु।